हेलो एभ्रिवान, नमस्ते एन्ड ह्याप्पी दिपावली भन्दै म आज फेरि पनि एउटा दोस्रो ब्लग लिएर उपस्थित भएको छु साथीहरू। के छ भन्दाखेरि दसैँ तिहारको बिचमा सो रमाइलो गरौँ भाइहरूसँग भन्ने तरिकाले आज हामी चाहिँ लगभग जङ्गलतिर, हामी भन्दा नि अब हामी नै, तर केटाहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ पछाडि गइरहेको छु। केटाहरू लगभग पुगिसक्यो होला ठाउँमा। बढी भएको छु साथीहरू। त्यसै गरी दसैँ त सबैको राम्रै भयो होला। तिहार त सुरु भइरहेको छ, तिहार चलि नै रहेछ। यो तिहारमा चाहिँ सबैको त्यो हारहरू जति सबै जितमा परिणत हुन् भन्ने कामना गर्दै सबैलाई म त्यो तिहारको पनि शुभकामना दिन चाहे साथीहरू होइन। त्यसै गरी आज हामी चाहिँ जङ्गलमा आएर यसो भाइहरूसँग अलिकति रमाइलो गरौँ भन्ने, तिहारहरू रमाइलो भनेको अलिकति सबैजना भेला हुने पनि भेला भन्ने दसैँ तिहार नै हो, जे जति गाउँमा भएकोहरू पनि होइन। अब कोही कता हुन्छन्, कोही कता हुन्छन्, मिलेर अब जो जोसँग समय मिल्छ त्यो तरिकाले हामी मैले चाहिँ प्रायः चारजना भाइहरूलाई अनि भाइहरूसँग म चाहिँ आइरहेको छु। केटाहरू लगभग पुगिसक्यो, पुगेर अब जाने कुरामा नै छौँ। के गर्ने आजको प्लान भन्ने कुरा लगभग मलाई चाहिँ यति धेरै थाहा छैन होइन। केटाहरूले अब प्लानिङ गरेको गर्न चाहिँ अहिले त जाउँ न केटाहरू भनेर यसरी हामी जाँदैछौँ। जङ्गलमा हरियाली देख्न सकिन्छ होइन, गाउँको जो रमाइलो भनेको नै यही हो होइन। गाउँतिरको पुग्ने अवस्थामै छु, केटाहरूलाई अब त्यहाँ नजिकै होला। बाटो यस्तो छ होइन, कुनै डर लाग्दो छ, भूत पनि आउन सक्छ, तर नभनौँ आउँदैन होइन। अनि त्यस्तै हो, जस मान्छेहरू भइ नै रहेको छ, यस्तोहरू चलाउने यस्तोहरू यस्तो भन्ने त छैन नि। केटाहरू यहाँनिर हेरौँ के गरिरहेछ। अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। हामी चाहिँ लगभग आइसकेको छौँ होइन। केटाहरू चाहिँ आफ्नै आफ्नै दालमा बसिरहेको छ होइन। त्यो मलाई छोडेर हिँड्दिने केटा हो अनि सबै सामान बोकेर त्यस्तो हुन्छ। त्यस्तो छ, हरियाली छ होइन, रमाइलो छ होइन। आज प्लान पनि हेरौँ केटाहरूसँग के छ होइन। बाटोमा राम्री राम्री केटी हेर्दै बस्ने अनि हामीलाई यस्तो छोडेर बाँदर्ने बाइक केही थिएन यार भाइ, बाँदर्ने बाइक केही थिएन यार भाइ। अब हाम्रो चाहिँ होइन चुलो पनि रेडी भइसकेछ। अब हाम्रो चाहिँ सामान केटाहरूले के ल्याएको छ, यसो हेरिदिउँ न, बस्ने ठाउँ त भइहाल्यो होइन। हामी चाहिँ अब यहाँ यसो चटपटे रहेछ होइन, के हो यस्तो पनि रहेछ, फेरि यस्तो चाहिँ लुगामा होइन, पापड पनि रहेछ त यहाँ ल होइन। सबै छ केटाहरूले आएको, यो चाहिँ के हो, के को मासु खान्छ, बुङ्गुर, हाम्रो फेरि स्पेसल बुङ्गुर हो यो चाहिँ, के हो फेरि, के हो सितन हो, थोरै तेल सेल पनि बोकेर आयो यार सबै, पैसा नै कम भयो क्या केटाहरूको। यस्तो छ यहाँनिर, र मासु पोल्ने कुरा भइरहेको छ होइन, देख्न सक्नु त्यहाँनिर कुकर मासु बोलिरहेको छ केटाहरू, गरिरहेको छौँ होइन। क्यामरामेनलाई नै आउट, मेरो भुवाइ चाहिँ म्युट हुन्छ होला, बाले हो त भइसक्यो। अब एकछिन पुलौँ न हल्का, होइन डढिसक्यो, कुनै डर कुनै त आएको छ, बालेको हाम्रो चाहिँ लग हुने क्रममा छ होइन, भाइले मनाइरहेको छ होइन। हाम्रो चाहिँ सुँगुरको सेकुवा प्रायः हाम्रो सेकुवै हुन्छ भाइहरू बस्ने, पापड स्पेसल मैले बनाएको भनौँ न होइन, बाबा छ। अनि यहाँ छ फेरि हाम्रो कान्छाको मासु, धुवा भइहाल्छ। फाइनली हाम्रो लगभग हुने क्रममै छ होइन। यहाँनिर हेर्दाखेरि चाहिँ टक्कै मन्दिरको मासु चाहिँ लगभग काम भइसकेछ, हल्का तातोमा राखेर हिँड्ने अगाडि भनिसक्यो नि त। हाम्रो प्रायः यस्तै हो सधैँ होइन, सधैँ सुँगुरको मासु पनि हो। यहाँ छ करेन्टको लागि स्पेसल, फेरि केटाहरू ल्याएको रहेछ,
पानीले घटाएको छ भन्द त यसमा साथी अब हाम्रो चाहिँ लगभग लगभग हैन अक्क करेन्ट हैन त्यसै गरी अब औतारी सुनाउँदाखेरि करेन्ट यहाँ नि त आज के चाहिँ हुने हो करेन्ट खाएर त्यसरी यहाँ सब यो त हाम्रो छुट्नै भएन कहिले हैन चटपटे यहाँ त फेरि छुट्टै फेरि यसको चाहिँ हैन स्पेशल भनेको आज के छ दुईटा पापड प्लस यो होइन अरू बेला हुँदा अचार पनि आज थपेको रहेछ होइन अनि हाम्रो लगभग लगभग यस्तै यस्तै छ बियर त छैन भाइ होइन अनि के छ ल केटा तिमीहरूको ल भने होइन हामी चाहिँ कतिजना आज छजना छौँ होइन भाइ नाम के देखाइरहेको छ त अनि के अरे सनम भाइ म होइन रिजन भाइ जुत्ता पानी लिन गएको छ लगभग अब हामी चाहिँ अब खाने खाने तयारीमा छौँ होइन सुरु गर्ने त्यो भाइलाई पर्खिरहेको छौँ चाहिँ हाम्रो अब सुरु भइसकेको छ होइन केटाहरू करेन्ट हान्दैछ भाइ भरे भोलि करेन्ट खाएर केही भयो भने चाहिँ होइन
यसको जिम्मेवारी अरे हैन टोइलेटमा अलि गाह्रो पर्न सक्छ भिडालाई प्रो पोर गयो पोर पोर गयो हैन अब सबले खाइसक्यो मलाई छैन यत्रो बनाउनु बनाए हैन अनि ल अब हिडा ल्यान्दै छ हैन दा अनि म पनि अब एक बाइट हैन वर्षको दा ल ल ल पिरो कम भइसन नि हम फोर फोर सुनमै पानी खोज्ने बेला भयो त हो अब एउटा चाहिँ हैन टक्क नारियो पनि बसिनु भयो त मासु दाइ नुन लाग्न छ खाने पनि खाने इच्छा गर्छ के हो यो चाहिँ फेरि मेरो स्पेशल हैन ल नुन अब चाहिँ हैन नुन त केमा खान ए 2 पीएम मा हैन अचार दाम अब ल हैन नुन त चाल न पिरो भएर मासु नुन ठीकै छ त नुन पिरो पिरो छ नयाँ छ ठीकै लाग्यो मलाई त बाबा ल सबै एउटा ल यो चाहिँ फेभरेट छ मेरो होइन फोरको यो चाहिँ होइन यो चाहिँ अब छोड्नै भएन फेरि बाहुनको छोराले पोसर बाहुनको छोरा होइन के बोले भाइ के बोले के बोले यो बेगर त हुँदै हुँदैन के भएको भयो होइन आज तिहारै दसैँ रमाइलो लाग्ने नखाएर दसैँमा केटा अब तिमीहरू मिलाउँदै नि टाइम होइन ल कुन खुवायो भाइ फेरि कुन खुवायो पापड अनि करेन्ट मासु पनि हाल्ने एउटा भाइ पिरो भएन भाइ अचारमा कतिवटा खोर्सानी हालेको अरे पच्चिसवटा कुन खोर्सानी यसको मुख हेर न आमा र पनि पिरो हुँदैन हो आमा यो भाइ फेरि त्यस्तै आमा यता फेरि रुनु आँटिसक्यो यहाँ त अब के भन्नु उसको यादले भन्दा यसले धेरै रुवाइसक्यो अरे आँसु पनि आउँदैन आँसु झरिसक्यो नि दाइ मनभित्र रुनु हुँदैन त छोरा मान्छे त नि यार यसले चाहिँ रुवाउँछ है यो आजको यो सकिसक्यो मसला यस्तो रातो छ के गरेको गर्नु चाहिँ आमामा अझै एक्स्ट्रा एक्स्ट्रा खोर्सानी ल्याएर हालेको तैँले अनि यो उयसमा उयसमा के भयो अरे मिठो मिठो पारा दामी खा पिरो भयो भने जामा लाउने छोडेको छैन यहाँ पसिना पसिना पिरो त आम्बो अर्पित गरेर हेभी पिरो हुन्छ नि त अस्ति हामीले करेन्ट खाँदा छैन यसलाई चाहिँ पिरो हुँदैन यो त बङ्गालीहरूले त जति पनि खान्छ के अरे बङ्गाली